आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम युवा स्वरोजगार अन्तर्गत आज हामी यहाँहरूलाई देखाउन गइरहेका छौँ द बर्गर हाउस एन्ड क्रन्ची फ्राइड चिकन। यो रहेको छ सीतापाइला चोकदेखि रामकोट जाने बाटोमा 100 मिटर माथि। हजुर, आउनुहोस् कार्यक्रममा, यहाँहरूलाई हामी साक्षात्कार गराउँछौँ दुईजना दाजुभाइ जसले यो व्यवसाय सञ्चालन गर्नुभएको छ। कार्यक्रममा यहाँहरू दुवैजनालाई स्वागत गर्दछु, स्वागतम। आफ्नो परिचयबाट सुरु गरौँ, तपाईँको परिचयबाट सुरु गरौँ है। नमस्ते, म चाहिँ सरोज तामाङ, यो सीतापाइला बर्गर हाउसको चाहिँ ओनर। नमस्कार, म राम हुसेन खान, म पनि सीतापाइला बर्गर हाउसको सञ्चालक। मैले सुनेको तपाईँ रिलेसन वान दाजुभाइ भन्ने सुने, तपाईँहरू के रिलेसन भन्दैन खास? हाम्रो दाजुभाइ नै हो भन्नाले कस्तो, एउटै बाबामा आमाको कि हजुरबाहरूको दाजुबाजे एउटै हजुर, मेरो बुवाको भाइ ए दाजु, मतलब काका छोरा भनौँ होइन? ए ओके ओके। अनि कस्तो छ त पार्टनरसिप, कस्तो चलिरहेछ? राम्रै छ, अहिले छ नि तपाईँहरूको भनौँ न जस्तो दाजुभाइ होइन, फ्यामिली बिजनेस जस्तो पनि भयो होइन। कतिको सजिलो अथवा गाह्रो के हुन्छ दाजुभाइ पार्टनर भएर गर्दा, कस्तो भइरहेछ? विश्वास त हुने थियो, त्यसमा चाहिँ दाजुभाइ भएपछि होइन, कस्तो छ मतलब विश्वास त हुने नै भयो, विश्वास त पार्टनरसिप नै नहुँदैन होइन। मैले भन्नु चाहिँ जस्तो दाजुभाइ नै हुँदा काम गर्नु कति सजिलो हुँदो, जस्तो बाहिरको हुन्छ नि फ्यामिलीभन्दा बाहिरको पार्टनर हुँदा भन्दा हुनुभन्दा दाजुभाइ नै एउटै फ्यामिलीको हुँदा कतिको सजिलो हुँदो रहेछ? सजिलै छ, सबै कुरा सेयरहरू भयो। अब दाजुभाइ भनेको जो साथी जस्तो नि भयो कि, दाजुभाइ प्लस साथी जस्तो नि भयो, त्यसले गर्दा नि सजिलो हो। मेरो पैसा दाइको पैसा, दाइको पैसा मेरो पैसा जस्तो हुने, एउटै हो नि, जहाँ आए पनि एउटै आउने रहे नि। आखिर घिउ कहाँ पोख्यो भन्दाखेरि दालमा या आफ्नै भुसमा होइन, आफ्नै भातमा हुन्छ भनेपछि रमाइलो छ है। बिजनेसको साथसाथै दाजुभाइको रमाइलो पनि भइरहेछ, रमाइलो छ। अनि यो कति भयो सञ्चालन भएको, कहिलेदेखि सुरु गर्नु? एक वर्ष कम्प्लिट भयो। भनेपछि कोरोनाको पछाडि, कोरोना कालपछि ए हो है, भन्नाले लकडाउनै सुरु गर्नुभयो? हाम्रो यो यसको कामहरू चाहिँ त्यही लकडाउनमै बिचमा भयो, हाम्रो यो कन्स्ट्रक्सन कामहरू लकडाउन बिचमै भइरहेको। अनि लकडाउन बेला त डिस्टर्ब होला पक्कै पनि, काम त एकदम डिस्टर्ब नै डिस्टर्ब, मान्छे नपाउने नि काम गर्नको लागि। अब यो सबै प्राय अब हुन त नेपालमा नि अब दक्षिण जनशक्तिर छ, त्यही पनि अब यो कामहरू गर्न चाहिँ प्रायः बाहिरबाटै इन्डियाबाटै आउँछ कि। जस्तो मैले हेरेँ होइन सर, तपाईँको मैले यो अहिले म सबै मेरो आदरणीय दर्शकवृन्दहरूलाई पनि देखाउँछु, डेकोरेसन पनि राम्रो गर्नुभएको छ होइन। सबै नेपाली नै हो काली काम गर्नेहरू, कारिगरहरू भन्नाले यसको यो फिनिसिङ गर्ने सबै नेपाली नै हुनुहुन्छ? यसको चाहिँ फेरि काठको काम गर्ने चाहिँ इन्डियन छ, अरू काम गर्ने छ नेपाली। अनि कतिको रिस्क फिल भयो, जस्तो काम गर्दा गर्दै कोरोना सुरु भयो होइन, लगानी सुरु नै भइसक्यो, लगाइ नै सक्नुभयो, अनि कस्तो त्यो के कस्तो फिल हुँदा, अब डुबिन्छ या के हुन्छ, त्यस के फिल हुन्छ? छैन, त्यतिसम्म त रिक्सै काम हो, हामीले रिक्सै लिएर गरेको डुब्ला त्यस्तो होला भन्ने चाहिँ सोचेको थिएन। त्यो नि हामीले अब गर्ने आँटै सर्भाइभ गरेर आँटै गरेरै काम गरेको, हरेक काम रिक्स त भइहाल्छ। कस्तो छ अहिले बिजनेस भन्नु त पछिल्लो टाइम खास गरी, किनकि कोभिडले गर्दाखेरि त एकदम लाइक 50% नै तल छ अहिले यो देशको परिस्थिति, आर्थिक मन्दी जस्तोले गर्दा अलिकति त हुन्छ। अनि एक्ज्याक्ट मैले बुझ्न खोजेको थिएँ, किनभने व्यापारीहरू त सबभन्दा बढी प्रेसरमा त व्यापारीहरू हुन्छ नि होइन, यता बिजनेस छैन, राम्रो छैन, उता रेन्ट तिर्नु पऱ्यो, उता ब्याज तिर्नु पऱ्यो, उता स्टाफको स्यालेरीको कुरा हुन्छ होइन, उता मेन्टेनेन्सको कुरा हुन्छ होइन, सबै कुरा हुन्छ नि त। अनि कस्तो छ तपाईँको ब्यालेन्स, मेन्टेन भइरहेछ कि लस प्रफिट के छ अहिले? त ब्यालेन्सै नै गइरहेको छ, ब्यालेन्समै छ, इजी छ भने त्यति इजी छैन, रनिङ गर्न त अलिक गाह्रै छ हाम्रो यो माहौलले गर्दाखेरि, त्यसले गर्दा बाबु पनि अझ गरिरहेछौँ, जो सबै टिम वर्कै रूपमै गरिरहेको छ हाम्रो। ओके, तपाईँको रेन्ट अनि स्टाफ स्यालेरी होइन, सबै खर्चहरू जस्ट मेन्टेन भइरहेछ?
ओके अनि लगानी चाहिँ कति जति भर्न मिल्छ कति जति पऱ्यो यसमा लगानी कति जति गर्नु अनि हाम्रो 1 करोड प्लस गर्नुमा चाहिँ अनि मतलब छ नि जस्तो अब यो आफ्नै ह्यान्ड क्यास घर घरकै क्यास चलाउनु भयो कि ब्याङ्कमा पनि लोन यस्तो ह्यान्ड क्यास प्लस ब्याङ्क पनि भनेपछि तपाईँलाई धेरै रिस्क छैन जस्तो 100% 25% मात्र ब्याङ्कको भनेको त ब्याङ्कको त्यति साह्रो प्रेसर छैन भनौँ होइन मतलब के छ के छ तर हामी सर्भाइभ गर्न नै यो सिचुएसनमा चाहिँ अलिक गाह्रो छ कि हामीलाई चाहिँ होइन सेल्स पनि 50% कम अब 50% सेल्स कम भयो भन्दामा हामीले चाहिँ अब स्टाफहरूलाई त सेल्स भयो भने तिम्रो आधी पैसा दिन्छु भनेर मिल्दैन त्यसको कारणले चाहिँ गाह्रो छ तर पनि हामी खुसी छौँ अब जे भइरहेको छ होइन पछि राम्रो हुन्छ वर्तमान त राम्रो गरेको छौँ भविष्य राम्रो हुन्छ भनेर चाहिँ लागि भइरहेको छ ठिक राम्रो अनि स्टाफहरू कतिजना हुनुहुन्छ हाम्रो 18-20 20 स्टाफले तपाईँहरूले रोजगारी दिइरहनु भएको छ यसरी बुझौँ होइन आफ्नै देश भनौँ न किन विदेश जाने मन लागेन तपाईँहरूको एजको भनौँ न लाइक विदेश जाने पैसा कमाउने भन्ने पछिल्लो टाइम त अझ त्यो बढी चलिरहेछ नि त के भन्नुहुन्छ यो चाहिँ अब यस्तै हाम्रै देशमा गरौँ केही गरौँ भनेरै तपाईँ युवाहरू नि यस्तो एउटा जोस जागर होइन यस्तो पोजिटिभ थिङ्किङ भनौँ न सकारात्मक सोचका साथ नेपालमै लगानी गरिरहनु भएको छ यस्तो राम्रो स्लोगन यहाँले क्रिएट गर्नुभएको छ होइन अनि गभर्मेन्ट सरकारबाट भनौँ न खास गरी अब अहिले त तपाईँको केन्द्र सरकार पनि होइन कि अहिले त स्थानीय सरकारले पनि धेरै कुराहरू कभर गर्नुपर्ने हुन्छ नि होइन कस्तो तपाईँहरूले पाइरहनु भएको छ स्थानीय सरकारकोबाट सहयोग अथवा के छ उहाँहरूको तपाईँहरूप्रतिको व्यवहार कस्तो छ स्थानीय सरकारबाट प्लस पोइन्ट भनेको सरकार राज्यबाट गर्ने सहयोग यो रेस्टुरेन्ट लाइनहरूमा चाहिँ प्लसमेन्ट कुनै नै छैन हामीले देखेको चाहिँ राज्यबाट अलिकति अलिक लङ टाइमसम्म खोल्नलाई क्या बाथरुम हुनु पऱ्यो क्या स्थानीय सरकारमा डिपेन्ड हुन्छ अलिक त्यसमा चाहिँ अलिकति पहल गर्ने भयो भने चाहिँ यत्रो लगानी गरिसकेको छौँ हामीले पनि अलिकति लङ टाइम बेलुकासम्म गऱ्यो भने प्लस पोइन्ट त हुन्थ्यो नि व्यवसायहरूलाई अलिकति टाइम थपिदिनु भयो तपाईँहरूको स्थानीय सरकारसँग भनौँ न स्थानीय सरकारको अन्डरमा हुन्छ धेरै कुरा होइन माग भनेको 2 घन्टा अझ थप्नु पर्यो ताकि तपाईँहरूलाई बिजनेस गर्ने टाइम अलिक बढोस् खास गरी यस्तो यो टाइपको जुन टाइपको बिजनेस छ तपाईँको गेस्टहरू अलिक बस्न खोज्नुहुन्छ होइन भने त स्थानीय सरकारसँग माग त्यही हो त अलिक 2 घन्टा बढी खोल्नु पाउनु पऱ्यो त्यो माग भन्दा पनि तपाईँको रेस्टुरेन्ट लाइफहरू होटेल व्यापार भनेको त अन्त 24 घन्टा हुनु पऱ्यो क्या 24 घन्टै भयो भने यो त टुरिज्मलाई प्रमोट गर्ने हो नि त त्यही भएर नै मान्छेहरू आउनु हुन्छ होइन त्यसले गर्दा प्लस पोइन्ट हुन्छ नि त भनेपछि तपाईँको 24 घन्टा हाम्रो माग त 2 घन्टा होइन कि 24 घन्टा भयो भने त्यो सहज हुन्छ नि त 24 घन्टा भयो भने एकदम सहज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ हाम्रो आफ्नो धारणा भने त्यो 24 घन्टा चाहिँ गर्नुहुन्छ त्यो चाहिँ त्यो अनुसारको हामीलाई ट्याक्समा चाहिँ कम गर्नु पऱ्यो भने 24 अहिले हामीले 10 घन्टा गर्नु र 24 घन्टा गर्नुलाई चाहिँ फरक छ कि हामीले 10 घन्टा हुनु चाहिँ ट्याक्सहरू कम्ती हुन्छ हामीले योलाई पनि दर्ता गर्न मिल्छ किन ट्याक्स त तपाईँको घन्टाको हिसाबले हुँदैन होला नि त होइन रातिकालीन व्यवसाय भनेर पनि दर्ता गर्नुपर्छ फेरि हामीले भन्नाले आधारमा हुन्छ भइहाल्छ भने तपाईँको 1 घन्टा बेच्नु र 24 घन्टा बेच्नु तपाईँको बिलको आधारमा होइन तपाईँको सेल्सको आधारमा हुने होला कि छुट्टी हुन्छ छुट्टी हुन्छ ए ओके ओके मलाई त्यो पर्सनली मलाई थाहा थिएन के भन्नुहुन्छ त त्यसको लागि भन्नु त सरकारले के छ यहाँको अब हाम्रो चाहिँ अब खास के भन्दाखेरि अनि मैले भन्नु मैले यहाँसँग बुझ्नु खोजेको रात्रिकालीन व्यवसायको लागि स्वीकृति लिनुको लागि यहाँले गभर्मेन्टसँग के एक्सपेक्ट गर्नुहुन्छ त्यो सहज वातावरण खुलाइदियोस् होइन अब सहज बनाइदियोस् रात्रिकालीन भएपछि अब त्यही अनुसारले सुरक्षा नै गर्नु पऱ्यो राज्यबाट नि त्यही अनुसारले बढाउनु पर्ने हुन्छ अब राज्यबाट नि होला नि केही नीति त आउला नि भन्ने ल मानिदिउँ भोलिको दिनमा राज्यले रात्रिकालीन व्यवसाय लागि पनि स्वीकृति दिने कुरा आयो या दियो दिनुभयो होइन अथवा स्थानीय सरकारले पनि त्यो दिनुभयो भने
तपाईहरु तयार हुन्छ रात्रिकालीन व्यवसायको लागि दुई सिफ्ट हुन्छ हाम्रो तयार त तयार गर्न सकिन्छ तर ब्यान पावर हिसाबले के खाइन्छ खासै नेपालमा पछिल्लो समय संसार भयो नि भनौँ न कोरोना कारणले एउटा जुन भयावह स्थिति भयो होइन सम्पूर्ण बिजनेसहरू अलिक त्यो धराशय नै भयो सबैको र खास गरेर पछिल्लो मन्दीको कारणले पनि नेपालमा आर्थिक मन्दीको कारणले पनि धेरै कुराहरू व्यवसायहरूलाई एउटा इफेक्ट गरेको छ नै यहाँलाई कतिको लागेको छ मन्दीको असर कतिको भएको छ मन्दीको असर मन्दीको असर त हाम्रो लगभग लागेकै छ भनौँ लगभग 30% 40% जति चाहिँ लागेकै छ मन्दीको असर मन्दी चाहिँ लगभग अब यो देशै व्यापी भएको कारणले गर्दा अब यस होला नि चल्ला नि देशभन्दा पनि संसारव्यापी भनौँ न वर्ल्डवाइड चाहिँ छ वर्ल्डवाइड नै छ भनेपछि यहाँले हिम्मत चाहिँ हार्नु भएको छैन अनि कुरै पनि भएन जस्तो जोस जागेर दुईजना दाजुभाइ मतलब तपाईँको खर्च एटलिस्ट भनौँ न तपाईँको जुन लगानी त आफ्नो छँदैछ जुन डेली खर्च हुन्छ नि होइन अथवा भनौँ मासिक खर्च हुन्छ नि त्यो चाहिँ मेन्टेन भइरहेछ उहाँले भन्नु पनि भाइले भन्नु पनि होइन दाजु भाइ मात्रै भाइले भन्नु पनि जस्तो अब वर्तमानमा आफूले जुन गरिरहेको छ मेन्टेन मात्र भयो भने भविष्यमा राम्रो होला नि त भन्ने कुरा एउटा सकारात्मक कुरा त्यो पनि आयो होइन अनि यहाँ तपाईँको यसमा अरू के एक्टिभिटिज हुन्छ जस्तो मैले यहाँ माइक पनि देखिरहेको छु तपाईँको स्टेज सानो स्टेज पनि देखिरहेको छु होइन अरू के हुन्छ जस्तो यहाँ खाने कुरा भाइ रेस्टुरेन्टमा चाहिँ के छ भने मान्छेहरू चाहिँ एकदम रेस्टुरेन्ट भनेको चाहिँ एकदम बोरिङ भनेर चाहिँ मान्छेहरू चाहिँ एकदम होइन यहाँ चाहिँ रमाइलो गर्नको लागि आउने हो नि त उसको लागि चाहिँ यहाँ चाहिँ अब रमाइलो होस् यहाँ आउँदाखेरि चाहिँ एभ्रिथिङ उसले गीत गाउने छ भने उसले गीत गाउन सकोस् भनेपछि गेस्ट आफैले पनि गाउँछ ए ओके भनेपछि गेस्टको लागि त्यो एउटा सुविधा छ यदि आफै गीत गाउन चाहनुभयो भने क्याराकेमा तपाईँहरूले त्यो फेसिलिटी उपलब्ध गर्नुभयो अनि तपाईँको आफ्नो होटेलको स्टाफहरू एज अ सिङ्गर भनौँ न सिङ्गरहरू त्यस्तो हुनुहुन्छ कि हामी फ्राइडे र स्याटरडे चाहिँ स्पेसली चाहिँ लिएर आइरहन्छौँ ए त्यो बाइकको दिनमा गेस्टहरू आफैले गाउन सक्नुहुन्छ र आफै गाएर आफै रमाइलो गर्न सक्नुहुन्छ होइन कति राम्रो यसको लोकेसन भनिदिनु न लोकेसन ठिकै हो ठ्याक्क हाम्रो सीतापाइला चोकबाट लगभग 100 मिटर माथि सुरेक्ष हस्पिटल लगभग राइटपट्टि अनि डिसहरू जस्तो खाने कुराको परिकारहरू कस्तो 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 टाइप छ नेपाली जस्तो भन्ने भयो होइन कन्टिनेन्टल अरू के के यहाँको विशेषता के छ खानेकुराको विशेषता अब बर्गर हाउस भनिसकेपछि लाइक हाम्रो सबैको एउटै हुन्छ मेनु चाहिँ नेपालभरि नै लगभग हाम्रो आउटलेटहरू भइसकेको छ अनि स्पेसल तपाईँ छुट्टै के छ स्पेसल चाहिँ छुट्टा हाम्रो सिधा पहिला बर्गर हाउसमा छुट्टै स्पेसल भनेर चाहिँ तपाईँहरूले चाहिँ हाम्रो स्पाइसी हटिन्सहरू हल्किमा नुडल्सहरू कन्डक्टहरू चाहिँ हामीले चाहिँ यो चाहिँ अब ट्रेन्डिङ फुडहरू चाहिँ हामी ट्रेन्डिङ फुडहरू चाहिँ हामीले प्रोभाइड गर्दै गरिरहेको छौँ अब नेपालमा चाहिँ जुन जुन ट्रेन्डिङ फुडहरू आउँछ नि त्यसलाई चाहिँ हामीले जुन आउँछ त्यसलाई चाहिँ अब हामीले त्यसलाई नै मोडिफाइड गरेर यहाँ भविष्यको योजना के छ यसलाई मतलब डेभलप गर्नको लागि भविष्यको योजना भने चाहिँ अब हामी त थकाली सेप हामी खानाको लागि नि प्लस लन्चको लागि पनि अब लन्च नि यहीँ होस् सबै कुरो यहीँ होस् भन्ने हिसाबले चाहिँ खानाको लागि तयारी गर्दैछौँ अरू त प्लस भइरहोस् भविष्यमा समयअनुसार चाहिँ चलिरहनु पऱ्यो अब स्टुडेन्टलाई चाहिँ समयअनुसार परिमार्जन युवा जोसो जहाँ भएको कारणले गर्ने हो भन्ने चाहिँ मलाई पर्सनली पनि एकदम खुसी लाग्यो होइन यहाँ जस्तो युवाहरूले आफ्नो देशमा के गर्नु स्लोगन कति राम्रो त स्लोगन एकछिन फेरि भन्नु त जे गर्छु नेपालमै गर्छु र बुद्ध वाज बर्न इन नेपाल म आफ्नै पौरखमा रहन्छु भाइहरू पनि सक्नुहुन्छ तपाईँले छुट्टी पनि रहन्छु एक्चुली देखाउँछु अन्त्यमा के भन्नुहुन्छ सबै पक्ष जस्तो तपाईँको गेस्ट कस्टमरको लागि राज्य सरकारलाई होइन सम्पूर्णलाई भन्नुपर्दा के भन्नुहुन्छ अन्त्यमा दाजुभाइ पहिला दाजुबाटै सुरु गरौँ समग्रमा भन्नुपर्दा अब राज्य तर्फबाट भनेको त्यही भनिहाल्ने कुरो राज्यबाट नि केही सहज अब ट्याक्सहरूदेखि लिएर त्यसमै सहज होस् अब प्लस पोइन्ट अब टाइम पनि अलिकति हिसाबले बढोस् राज्यबाट नै नाइट सिफ्टको लागि ब्याङ्क ब्याजको कुरा पनि होला पक्कै पनि होइन त्यसमा अलिकति प्लस पोइन्ट हुन्छ नि राज्यबाट टाइम र अब त्यही भइहाल्यो
भाइ के भन्नुहुन्छ? त्यही हो, अब अब सरकारको र अब हाम्रो होटेल व्यवसायहरूको चाहिँ अब राम्रो सम्बन्ध भएर चाहिँ अगाडि हामी होटल व्यवसायहरूले पनि सरकारलाई सहयोग गरेन, सरकारहरूले हामीलाई सहयोग गर्नुपर्छ। अनि चाहिँ अनि यहाँ चाहिँ सम्पूर्ण गेस्टहरूलाई वेलकम छ होइन, तपाईँहरू चाहिँ यहाँ आएर चाहिँ भिजिट गर्न सक्नुहुन्छ, बर्थडे सर्डे मनाउन सक्नुहुन्छ, अब हाम्रो एनिभर्सरी बर्थडे अनि हजुरहरूले चाहिँ बर्थडेहरू मनाउन आउनुभयो भने, एनिभर्सरीहरू मनाउन आउनुभयो भने, पे बुक गर्नुभयो भने हामी चाहिँ तपाईँहरूलाई के कम्प्लिमेन्ट्री दिन्छ के छ स्पेसल त्यस्तो डिस्काउन्ट अथवा कम्प्लिमेन्ट्री के त्यस्तो छ? एकदम हजुरहरूको एकदम एनिभर्सरी बर्थडेमा आउनुहुन्छ भने हामी चाहिँ हाम्रो तर्फबाट चाहिँ केक प्लस 5% केक प्लस 5% केक गिफ्ट कम्प्लिमेन्ट्री केक र अनि 5% डिस्काउन्ट स्पेसल डिस्काउन्ट। ओके, धेरै धेरै धन्यवाद यहाँले समय दिनुभयो। आगामी दिनमा पनि यहाँहरूको केही त्यस्तो नयाँ एक्टिभिटिज भयो भने हामी डेफिनेटली कभर गर्नेछौँ। कार्यक्रममा समय दिनुभएकोमा दुवैजना दाजुभाइलाई धेरै धेरै धन्यवाद। धन्यवाद हजुरले पनि हामीले बोल्ने मौका दिनुभयो। अब चाहिँ रेस्टुरेन्टको बारेमा चाहिँ तपाईँकोमा चाहिँ अब प्रमोट गर्न अथवा होइन सबैलाई देखाउन पाएँ, त्यसको लागि हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद छ।